ए मोइस्चराइजिङ सनस्क्रिन नराख्ने 3500 भयो अनि एक्स्ट्रा नाइट क्रिम होइन ओइली स्किन होइन नि त नर्मल यहाँ सरले ओइली स्किन लेखिरहनु भएको रहेछ नर्मल स्किन चाहिँ सेन्सिटिभ छ होइन सिम्पल पहिला आउँथ्यो मेरो औषधि लाउँदा आउँथ्यो पहिला होइन पहिला आउँथ्यो भने त अहिले पनि तेल लगायो भने आउँछ आउँछ एलोभेरा जेल दुईटा आउँछ अनि हजुरको कति भएको थियो चाहिएको चाहिएको मेरो त लगभग चाहिएको त भन्दा पनि पहिला डन्डिफोरको दाग थियो अनि केको लागि औषधि मगाउनु भएको थियो डन्डिफोरको दागको लागि कि चाहिएको तपाईँको लागि पहिला डन्डिफोर एकदमै बढी भएर त्यो निचोर्दा त्यो धेरै त्यो हातले फोर्ने गर्दाखेरि धेरै अनि केमिकलहरू पर्दाखेरि त्यो त्यस्तो सट्टामा चाया पनि निस्क्यो क्या प्लस चाया पनि भयो क्या औषधी लाउनु भएको थियो किन बाहिरको बाहिरको त्यो दाग हटाउने लाउँदाखेरि झन् डबलै भयो त्यही भएर लास्टमा त्यो 4-3 पछाडिको कति हो त्यो भन्नु त 9-4 नै लास्टको त्यो आइएमई नम्बरको लास्टको नम्बर कति हो 4-3 अनि 2 हो कि 0 हो लास्टको भन्नु न लास्टको 2 हो कि 4-3 अनि 2-D भयो भयो अनि हजुरको अहिले कस्तो भइरहेको छ त्यो बताउनु न अहिले पिम्पल्सहरू आउन आउँदैन बन्द भयो होइन अनि ऊ के अरे पिम्पल्सको दाग कति जति निको भयो एक सेटले सबै गयो अनि अहिले के चाहिँ समस्या छ त नि चाया चाहिँ गएन कि के चाया चाहिँ कति गयो कि गएन कति जति गयो त्यो चाहिँ पचास 50-60% ठिक भयो ल ठिकै छ त्यसो भए राम्रो रिजल्ट हो हुन्छ ल ए दुईटा नाइट क्रिम है गुगल त 5-6 दिन लाग्छ नि धर्नामा पठाइदिने होइन आठमा होइन नि ल अघि सरलाई चुकाउनु भएको रहेछ त हजुरले धर्ना राणा गुटवल हस् ल थ्याङ्क यू हुन्छ नब्बे 14-43-13 हुन्छ म्याम झर्ना राणा हुनुहुन्थ्यो बुटवालबाट हजुरले उहाँको कुरा सुनिसक्नु भएको छ धेरै वर्षदेखि उहाँलाई पिम्पल्सको समस्या थियो पिम्पल्सको दागहरू कुट्याएर स्किन एकदमै खराब भएको थियो र त्यसपछि उहाँले यहाँबाट एकचोटि औषधि लिएर जाँदाखेरि पिम्पल्स टोटल बन्द भयो 100% पिम्पल्सको दाग 100% बन्द भयो भने पोतो जुन थियो 60% ठिक भएको चाहिँ हामीलाई जानकारी दिनुहुन्थ्यो यसो सबैलाई रिजल्ट एकैचोटि सबैलाई आउँछ भने होइन अनि कोही कोहीलाई एकदमै राम्रो रिजल्ट आउँछ कसैलाई ठिक्क आउँछ कसैलाई 30% आउँछ अब 1000-2000 एक दुईजना हुनुहुन्छ भएन पनि भन्नुहुन्छ मलाई नराम्रो लाग्छ है अब मैले पनि कोसिस गर्ने हो होइन मैले पनि कोसिस गरे हो भगवान्को इच्छा भगवान्को कृपा म कुनै हुन्छु र गर्नेवाला सबै भगवान्को इच्छाले हुन्छ भन्ने मान्ने मान्छे हो म त्यसैले कसैलाई होइन मैले कहिले पनि त्यही भएर एक सेटले राम्रो भएन भन्नेलाई दोस्रो सेट कहिले दिन्न कि म एकदमै सत्यतामा हिँड्छु होइन मैले सोधिरहन्छु दोस्रो सेट पहिलो सेटले भएन दोस्रो सेट नलाने है किनकि कमसेकम 25-30% जसलाई पनि हुन्छ 20% त जसलाई पनि हुन्छ जसलाई हुँदैन उसलाई हामी दोस्रो सेट दिनु किनकि तपाईँसँग पैसा लिनु मेरो उत्तरदायित्व होइन मेरो सामान प्रयोग गरेपछि तपाईँलाई सन्तुष्ट हुनु मेरो उत्तरदायित्व हो मेरो दिमागमा पनि त्यही मेरो लक्ष्य पनि त्यही उद्देश्य पनि त्यही तपाईँलाई राम्रो हुनु पऱ्यो तपाईँको पैसा मैले लिएपछि तपाईँलाई प्रडक्टले काम गर्नु पऱ्यो भन्ने मेरो विचार हो सो हामीले पनि कोसिस गरेका छौँ थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँलाई कि उहाँले आफ्नो फिडब्याकहरू हामीलाई राखिदिनु भएको छ धेरै धेरै धन्यवाद अब कोही कोहीलाई मैले फोन नगरी मतलब अनुमति नलिकन यसरी भिडियोहरू बनाइरहन्छु माफ गर्नु होला किनकि अडियो छ त्यति धेरै फरक नपर्ला भिडियो गर्नु भयो अनुमति लिनुपर्छ अडियोमा त्यस्तो धेरै फरक नपर्ला भनेर कस्टमरको फिडब्याकहरू मैले राखिरहेको हुन्छु सो थ्याङ्क यू सो मच यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बेलुकी लाइफलाई सधैँ माया गर्नु होला ख्याल गर्नुहोस्
हरे कृष्ण। हाम्रो प्रोडक्टको नाम चाहिँ वैभव लक्ष्मी हर्बल उद्योग छ, स्टिकरमा राखेको हुन्छ घरेलु उद्योग वैभव लक्ष्मी घरेलु उद्योगमा दर्ता छ र वैभव लक्ष्मी फेसप्याक भनेरै आउँछ त्यहाँ। हाम्रो औषधि फार्मेसीको नाम राधा माधव आयुर्वेदिक औषधालय हो र हाम्रो पहिला पार्लर जुन थियो स्पा कोहिनूर स्पा एन्ड ब्युटी पार्लरमा भयो, धेरैले कोहिनूर पनि भन्नुहुन्छ, युट्युबबाट हामीलाई ब्युटिफुल लाइफ भनेर चिन्नुहुन्छ, सो धेरैवटा परिचय भइरहेको छ, एउटै मैले आफ्नो परिचय दिइरहेको छु। थ्याङ्क यू सो मच, हरे कृष्ण।